आजको हाम्रो यस एपिसोडमा टेक्सासको डालस सहर निवासी सुशील चौधरी र उहाँको छोरी सानवी चौधरीसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। ध्यान र योगा, स्वस्थ र सुखी जीवन जिउने कला सम्बन्धी अभिरुचि राख्ने चौधरीलाई म एक अनुसरणीय बाबुको रूपमा चिन्ने गर्दछु। छोरीको व्यक्तित्व विकासमा एउटा बाबुले खेलेको प्रत्यक्ष भूमिकाबाट एकातर्फ पितृ सत्तात्मक समाजमा बाबुको परिभाषालाई नयाँ आयाम दिएको छ भने अर्कोतर्फ बाबु र सन्तति बीचको सम्बन्धलाई पूर्ण परिभाषित गरेको छ। सुनम आज तिनै बाबु छोरीसँगको कुराकानी। समाज पितृ सत्तात्मक छ हाम्रो, तर हामी जुन परिवेशमा हुर्क्यौँ, हामीले जस्तो किसिमको भोग्यौँ, त्यसमा मेरो लागि छोरा र छोरी दुइटै बराबर मैले ठाने। हामी यस्तो समाजमा फेरि अहिले छौँ अमेरिकामा, यहाँनिर छोराछोरीको फरक अधिकार पनि छैन। त्यसैले गर्दाखेरि यसलाई कसरी हामीले लिएर गयौँ भने छोरीहरू बलियो हुन्छ, हाम्रो समाज अनुसार उनीहरू कसरी एउटा सशक्त ढङ्गले अगाडि बढ्छ भन्ने हिसाबले मेरो छोरीलाई एक्सपेरिमेन्टल वेमा कि कसरी मैले मेरो छोरीलाई यति बलियो बनाऊ कि भोलि गएर यो खाडल जुन छोरा र छोरीको बिचमा छ त्यो हुँदैन रहोस्। र लकिली मेरो परिवारमा त्यो माहौल पनि छ, वातावरण पनि छ। अनि तपाईँको छोरीसँगको दिनचर्या कस्तो हुन्छ, कसरी समय बिताउनुहुन्छ? मेडिटेसन गराउँछु म, थोरै साइलेन्स मोडमा मेडिटेसन गर्छिन्, र त्यो मेडिटेसन गर्ने बेला ऊ एक्लै गर्दैनन्, ऊ चाहिँ हाम्रो एउटा समूहगत समाजका बच्चाहरूलाई पनि सहयोग गर्ने हिसाबले उसले नेपालका बच्चाहरूलाई जोड्छन् र त्यहाँनिर ग्रुपमा सँगै मेडिटेसन गर्छिन्। त्यो सबै गरिसकेपछि स्कुल ड्रप गर्छु र स्कुल फेरि उसको 3 बजे छुट्छ। स्कुल 3 बजे छुटेपछि सँगै आउँछौँ हामी, खाजा खान्छौँ। खाजा खाइसकेपछि नर्मल दिनचर्यामा हामी जिम जान्छौँ कहिलेकाहीँ, कहिलेकाहीँ जिम गएनौँ भने घुम्न बाहिर पार्कमा जान्छौँ। पार्कमा गइसकेपछि फेरि हाम्रो हिसाब किताब त्यस्तै हुन्छ, त्यहाँ गएर पनि भिडियो बनाउने, केही नयाँ कुरा उसले सिकेको छ भने त्यसपछि उसले दिनभरि सिकेको बिहानदेखि बेलुकासम्ममा उसको फिलिङ्स के हो, के सिक्यो, त्यो सबैलाई आएर एउटा 45 मिनटदेखि 1 घन्टासम्मको भिडियो डेली उसले रेकर्ड गर्छिन् र त्यो रेकर्ड गरिसकेको भिडियो आफ्नो युट्युब च्यानलमा हाल्छिन् जसलाई बच्चाहरू सुन्छन्, लाइभ फेसबुकमा पनि जान्छन्। र यसरी बिहान बेलुका 2 घन्टा उसको डेली, कमसेकम 2 घन्टा, र समय छ उसँग भने 2.5 घन्टा त्यसरी नेपालका बच्चाहरूसँग डेली क्लास लिन्छन्। हामीलाई सुनिरहनु भएका सम्पूर्ण नेपाली बाबुहरूलाई के भन्न चाहनुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ तपाईँ? एउटा राम्रो डायलग छ हिन्दी मुभीको सराबी, अमिताभ बच्चनको, पुत सपुत तो क्यों धन सन्चे, पुत कपुत तो क्यों धन सन्चे। भन्न के खोजेको हो भने बच्चा यदि राम्रो भयो भने सम्पत्ति जम्मा गरेर के गर्नुहुन्छ, र बच्चा खराब भयो भने सम्पत्ति जम्मा गरेर के गर्नुहुन्छ, एकछिनमा उडाइदिन्छ। तर बच्चा राम्रो छ भने केही जम्मा गरिदिनु पर्दैन, उनीहरूले यति जम्मा गर्छ कि तपाईँलाई देखेर पनि अत्यास लाग्न सक्छ। त्यसैले आमा बाबुलाई एउटै म्यासेज म के दिन चाहन्छु भने हामी माया प्रेम र सद्भावका साथ बच्चालाई सपोर्ट गर्ने, उनीहरूले जे बन्न खोजेको छ त्यो बन्ने, आफू जहिले पनि हेल्प मात्रै गरिराख्ने। हामी चाहिँ के गर्छौँ भने धेरै नै अथोरिटेटिभ किसिमले यो मात्रै गर त्यो मात्रै गर भनेर भन्दाखेरि आफ्नो जीवन पनि हेल बनाउँछौँ, बच्चाहरूको हेल हुन्छ हुन्छ। त्यसैले केही कुराहरू छ जसमा हामी केयरफुल हुनुपर्छ, तर पनि बाबु भएर, आमा भएर, प्यारेन्ट्स भएर हामीले बच्चालाई सपोर्ट गर्ने हो। उनीहरू के गर्न चाहन्छ जीवनमा, उनीहरूको नजरबाट हेर्दै उनीहरूको उत्तरोत्तर प्रगतिको लागि जहिले पनि लागिरहने, खोजबिन गरिराख्ने र सपोर्ट गर्ने, त्यति नै हो।
त्यसपछि मैले सुशील चौधरीकी छोरी सानवी चौधरीसँग पनि कुराकानी गरेँ। सानवी, तिमी तिम्रो बाबालाई कति माया गर्छौ? धेरै गर्छौ। अनि what does a father mean to you? A father means to me that they're supportive, they're kind, loving and caring, and they won't exactly give you what you want because they only give you the things that you need. What influence your father has on you? My dad has influenced me to become a educative YouTuber, and he has also taught me how to be a good public speaker. And I've been practicing public speaking since I was very young, and my daddy has been helping me with public speaking, and he has been getting me into the good habits. And there's this thing called monkey see monkey do. Whatever I saw my dad do, I would always say, hey, can I do that with you too? And then he would always say yes. So I would always used to copy him when I was younger, and I still do copy him. What message you have to other kids of your age? Why should they care about their father? Why father is important in their life? They should care about their father because fathers, they can be very supportive. They can be kind. And your father is going to know a lot of things that you also might want to learn too. As my dad today, he taught me, since I saw him doing something, he taught me how to do that thing. And it was sewing. My dad taught me, but I still have to get to learn. But kids my age, they should love their parents and they should often listen to them. And kids my age, they should love their fathers and mothers as much as they can. Try to spend as much time as you can before you become into like a teenager or adult, because your parents will love you a lot as a kid and they still will love you as an adult, but they want to spend all their precious time with the kids my age. Uni YouTuber pani rahechin, Sanbiz Art bhanne YouTube channel chalaundi rahechin. And today I have my dad who is on YouTube, and he is a life coach and strategist. His name is Shishir Chaudhary, and he's a life coach and a strategist. Hello everybody. Yes, I am a life strategist. Sane Umirma पब्लिक स्पिकिङ विधामा दक्षता हासिल गरेकी सानवी आफू सरहका बालबालिकालाई नेपालमा र यहाँ पढाउँदै रहेछिन्। I also tell them to think it out, and we also learn a lot of critical thinking. We always think about it, and that is how I teach my students. अन्त्यमा उनीले आफ्नो आमाकी बारेमा पनि हामीलाई केही कुरा सुनाइन्। My mom, her name is Sarita Mandataru, and she is a really kind person, and she let my dad stay home, and she's working in Amazon, and she really helps us because she gives us food, she gives us care, she does our laundry, she also does the dishes, and she really helps us a lot in the family a lot, and I really love her a lot because she is super duper kind, and I also get to do her hair sometimes. पितृ सत्तात्मक समाजमा सन्ततिको हुर्काई बढाई र व्यक्तित्व विकासमा आमाको भन्दा बाबुको भूमिकालाई गौण ठानिन्छ। सुशील चौधरी एउटा यस्तो केस हो जसले त्यो हाम्रो बुझाइलाई पूर्ण परिभाषित गर्नुपर्ने देखाउँछ। हस्त नमस्ते। हामीलाई सधैँझै लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हस्त।